तिम्रो लागि दुई शब्द व्यक्त गर्छु मेरो नै गल्ती हो नभएको सपना पूरा गर्नु आकाशमा हेर्छु हात जोड्छु कसै तारा देख्छु नसोच्छु तिम्रो लागि हो नपरोस् फेरि भेट्नु सम्झना मनमा त चाहन्न पीडा व्यक्त गर्न किनकि आँसु झर्ने होइन हाँस्ने देख्न पर्छ अन्दानमा पुगेछु म गलत ठाउँमा बाहिर टेक्न जे भयो विगतमा आज आमाको मुस्कान हेर्छ के छ तेरो हाल खबर त सन्चै छ होला मलाई बाँध्न पर्छ मैले दिएको पीडाहरू नराख तेरो मनमा मलाई बिर्सिँदै अब आफूलाई खुसी बना खासमा भन्नु पर्दा त साँचो प्लिज लाग्यो तँलाई खाँदै नखाएको प्लिज मोज गरे होला कम्तीमा 1 वर्ष मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न जीवनी उसकै काखमा निदाउँछु लाग्थ्यो जीवनको अन्तिम घडी म बस्ने सपना सजाउँदै उ बस्ने गल्ती गर्ने मुटुबाटै निकाली मलाई बस्न मन थियो बन्दी पनि कसैले देख्दैन यहाँ मन जलिरहेको मैले नि माया चलाएको थिएँ तर अर्थ बिनाको कसैको सुनि नसुने मन रचिरहेको अहिले भित्र सल्किँदैछ दन्दनी आगो सधैँभर खुसी बस्छ यो मेरो प्रार्थना छ कसैलाई धोका नदेऊ एकसँग हाँस मात आकाशमा हेर हाम्रो सेतो बाटो कालो भाछ के बेरी लागेन हाम्रो मायामा आगो लाग्न बाँकी छ अझै बाँच्न सक्दिन हिम्मत हार्न टुक्रेको मुटुको त्यो पीडा मलाई मात्र थाहा छ र खुल्ला हुन पाछ छोरो एक घन्टा मात्र सक्दिन तिमी जस्तो कोमल मलाई ढुङ्गा पार्न किनकि मलाई अर्को केटी मन पर्थ्यो त्यो केटीले पनि मलाई मन पराउँथ्यो तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो तैँले फोन गर्दा तेरो फोन काटिन्थे बरु तेरो नम्बर अरू केटाहरूलाई बाँडिन्थे